राष्ट्रिय सम्मेलनको तयारी गरेको माओवादी केन्द्र महाधिवेशनमा होमियो। नीति र नेतृत्वमा रूपान्तरणको अपेक्षासहित महाधिवेशनको उद्घाटन। कान्तिपुर समाचारमा आज के भन्छन् काठमाडौँमा भेला भएका माओवादी प्रतिनिधिहरू। साथै आज हामीसँग हुनेछ काठमाडौँ महानगरको भवन निर्माणमा भएको अनियमिततामा संलग्नलाई अख्तियारले नै दिएको उन्मुक्ति सम्बन्धी सुबिन्द्र श्रेष्ठको विशेष रिपोर्ट। साथै हिउँदमा देखिएको मल अभाव बर्खे बालीसम्म पनि उस्तै। राष्ट्रिय महिला भलिबल टिम एबिसी सेन्ट्रल जोनको फाइनलमा पुग्दा अन्डर 19 पुरुष क्रिकेट टिम एसिया कपबाट बाहिरिएको लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। माओवादी केन्द्रको 8औं महाधिवेशन काठमाडौँमा सुरु। दलहरूको सहकार्यबाटै परिवर्तनलाई संस्थागत गर्ने नेताहरूको भनाई। जनतासँग जोडिन आफै बदलिने अध्यक्ष दाहालको उद्घोष। एउटा चाहिँ आत्मसमीक्षा नै हो, आत्मआलोचना नै हो। हामी शान्ति प्रक्रियामा आएपछि कहाँ चुक्यौं, विचारको क्षेत्रमा, संगठनको क्षेत्रमा। रूपान्तरणको लक्ष्य बोकेको माओवादीमा शान्ति प्रक्रियापछि विचलनको उतार चढाव। सत्तामा रमाउँदा जनताका मुद्दा ओछेलमा। प्रतिनिधि भन्छन् आन्दोलन स्थापित गर्न सक्षम नीति र नेतृत्व आवश्यक। व्यावसायिक कार्य कौशल र निर्णय क्षमता नहुँदा रासायनिक मल ल्याउन सरकारी तवरमा भएका सबै प्रयास अधुरै। बर्खे बालीसम्मै मल अभाव लम्बिने सङ्केत। रङ्गभेद विरोधी अभियानका मुख्य पात्र धर्मगुरु डेसमन्ड टुटुको 90 वर्षको उमेरमा निधन। दक्षिण अफ्रिकामा शोक। एउटा अध्यायको अन्त्य भएको राष्ट्रपति रामाफोसाको भनाई। र लगातार चौथो जित हात पार्दै नेपाली महिला भलिबल टिम एबिसी एसियन सेन्ट्रल जोन च्यालेन्ज कपको फाइनलमा पुरुष टिमलाई दोस्रो जित। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन आजदेखि काठमाडौँमा सुरु भएको छ। 2069 सालमा हेटौडा महाधिवेशन गरेपछि एकता र टुटफुटमा अल्झेको माओवादीले राष्ट्रिय सम्मेलनलाई अन्तिम समयमा महाधिवेशनमा परिणत गरेको हो। काठमाडौँमा आज भएको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहालले देश र जनताका मुद्दा सम्बोधन गर्न अब पार्टीको कार्यदिशा परिमार्जन गर्ने प्रतिबद्धता जनाए। आफूले तयार पारेको राजनीतिक प्रतिवेदनका मुख्य विषय समेत प्रस्तुत गरेका दाहालले अहिलेको अन्तर्राष्ट्रिय परिस्थितिदेखि देशलाई आत्मनिर्भर बनाउने मुद्दामा महाधिवेशनमा छलफल हुने उल्लेख गरे। परिस्थितिको अलिक गम्भीर ढङ्गले अध्ययन र समीक्षा गर्दैछौँ। समाजवाद र पुँजीवादका बीचको यति बेलाको विश्व प्रवृत्तिहरूमा अर्थतन्त्रको कहाँ पुगेको छ, उत्पादक शक्तिको विकास भन्ने बारेमा, मानिसहरूको बीचको उत्पादन सम्बन्धको स्थिति के छ भन्ने बारेमा अलि मेहनत गरिएको छ र त्यसलाई नयाँ सिराबाट निष्कर्ष दिने कोसिस गरिएको छ। 1, 2 नेपालको ऐतिहासिक पृष्ठभूमि सहित हामी कहाँ आइपुगेका छौँ, नेपाल हाम्रो अगाडि के चुनौती छन् र त्यसको सामना कसरी गर्ने भन्ने कुरालाई अलि सविस्तार व्याख्या विश्लेषण गर्दै एउटा निष्कर्ष दिन खोजिएको छ। सत्ता गठबन्धनको सहकार्यलाई निरन्तरता दिने र एमसीसी बारे थप अध्ययन तथा छलफलपछि टुङ्गोमा पुग्ने बताएका दाहालले संविधानले परिकल्पना गरेका कुरा कार्यान्वयन गर्न पहिले आफै बदलिनुपर्ने बताए। यो संविधानमा जे परिकल्पना गरेका छौँ त्यसलाई कार्यान्वयन गर्नको निम्ति पहिला त हामी आफै बदलिनुपर्छ। पहिला त हाम्रो पार्टी नै पहिला बदलिनुपर्छ। हामीले नै आत्मसमीक्षा गर्नुपर्छ र जनतासँग, श्रमसँग जोडिने, उत्पादन कार्यसँग जोडिने एउटा नयाँ संस्कारको हामीले विकास गर्नुपर्छ। विगतमा एमालेसँगको एकता सही भएको बताएका दाहालले अन्य दलका नेताहरूको प्रशंसा गर्न पनि भ्याए। झण्डै 1700 प्रतिनिधि सहभागी हुने माओवादी केन्द्रको बन्द सत्र भोलिदेखि सुरु हुनेछ। बन्द सत्रमा अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमाथि छलफल हुनेछ। 15 गतेसम्म चल्ने महाधिवेशनले अध्यक्षसहित 279 सदस्यीय केन्द्रीय कमिटी चयन गर्नेछ। अध्यक्ष, 1 वरिष्ठ सहित 7 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 कोषाध्यक्ष रहने गरी 15 पदाधिकारीको प्रस्ताव गरिएको छ। महाधिवेशनले पहिले केन्द्रीय कमिटीले छान्ने छ भने उनीहरूले पदाधिकारी चयन गर्ने विधानको व्यवस्था छ।
माओवादीको महाधिवेशनलाई सम्बोधन गर्दै नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी सबैको सहमतिको आधारमा पारित गर्नुपर्ने बताएका छन्। उनले गठबन्धन पूरै समय टिक्ने पनि प्रश्न गरे। प्रधानमन्त्री देउवाले एमसीसीमा राष्ट्रघाती विषय केही नभएको बताए। अन्य साना दलका नेताहरूले राष्ट्रघाती भन्दै एमसीसी खारेज गर्नुपर्ने बताइरहँदा प्रधानमन्त्रीले भने पारित गरेर जानुपर्ने बताए। एउटा कुरा मैले बोल्नै पर्ने भयो, यहाँ एमसीसी राष्ट्रघाती बनाउनु पर्ने। म अरू कुरालाई आएको थिएँ, यहाँ एमसीसी राष्ट्रघाती भन्ने मैले पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई त। पहिले पढ्नु पऱ्यो एमसीसी कहाँ छ राष्ट्रघाती, मैले हेरेर कहीँ राष्ट्रघाती गएको थिएँ मैले त। म पनि चाहन्छु कहीँ राष्ट्रघाती गएको किन म पनि नेपालको प्रधानमन्त्री हो, नेपालको राष्ट्रको खिलाफमा जाउँला मैले। म पनि प्रजाको लडेको राष्ट्रको लड्ने मान्छे हो, किन राष्ट्रघात काम गरौँला मैले, राष्ट्रघाती सन्धि किन गरौँला। त्यस कारण चाहिँ हामी यसमा चाहिँ एउटा कुरा के छ भने यस सम्बन्धमा सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस्। र हाम्रो बिचमा छलफल हुँदैछ, प्रतिनिधिहरूसित अरू नेताहरूसँग हामी छलफल गरिरहेका छौँ। यो एमसीसी चाहिँ एकदमै चाहिँ यो चाहिँ नेपालको हितमा छ। सिधै आएको पैसा हो यो, हेर्नुहोस् सिधै आएको पैसा चाहिने भन्छ। वर्ल्ड ब्याङ्क एडिबीबाट हामी ऋण लिन्छौँ, जो अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। एमसीसी सिधै आएको छ, नेपालको कानुन मान्छु भनेको छ, तै मान्दैन। राम्रोसँग बुझ्नु पऱ्यो क्या त्यस्तो हो। त्यसै कारण चाहिँ यसमा व्यापक छलफल गरेर मलाई विश्वास यसमा सहमति भएर हामी यसलाई चाहिँ पास गराउनेछौँ। यस्तै शान्ति प्रक्रियाका बाँकी काम सबै मिलेर पूरा गर्नुपर्ने पनि देउवाको भनाइ छ। उनले माओवादी अध्यक्ष दाहालकी अगुवाईमा संविधान सभाबाट संविधान निर्माण भएको पनि बताए। अन्य दलका नेताहरूले भने माओवादी नेतृत्वलाई कम्युनिस्ट आन्दोलनको एकता सहकार्यको राजनीतिदेखि एमसीसी खारेजीको प्रतिबद्धतासम्मको सुझाव दिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दलहरूकै एकताबाट मात्रै सफलता सम्भव हुने बताए। लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गरेर सिङ्गो देशमा सबैको सम्मानको स्थितिलाई सुनिश्चित गरेर सबैको मर्यादाको रक्षा गरेर सबैप्रति सम्मान भाव राखेर अगाडि बढ्न सक्ने हो भने अनि देशले बल्ल प्रगति गर्न सक्दछ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपालाई जोगाउन नसकेकोमा आफूलाई पश्चाताप लागेको स्वीकारे। हामीले एकताका लागि गरेका प्रयासहरू इमानदार प्रयास थिए। नेकपा गठन कुनै गलत कुरा थिएन, त्यो ऐतिहासिक आवश्यकता थियो। तर त्यसलाई हामीले जोगाउन नसकेकोमा मलाई पछुतो छ। त्यस अर्थमा हामी हिँड्ने बाटो के हो भन्ने कुरा इतिहासको शिक्षाका रूपमा ग्रहण गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले अहिले देखिएको असन्तुष्टि सम्बोधन गर्न संविधान संशोधन र परिमार्जन गरेर अगाडि बढ्नुपर्ने उल्लेख गरे। संसद अवरुद्ध छ, अवरुद्ध गर्ने कामरेड पनि नेतृत्व गर्ने यही हुनुहुन्छ। अब संसदलाई अवरुद्ध गरेर केही एचिभमेन्ट हुनेवाला छैन, केही प्राप्त हुँदैन। होइन, माधवजी संसदमा हुनुहुन्छ त्यस कारणले अवरुद्ध गरे भनेर कामरेडहरूले भन्नुहुन्छ। माधवजी यही हुनुहुन्छ, उहाँहरू पनि यही हुनुहुन्छ। बसाइ काठमाडौँमै छ, बसाइ एकै ठाउँमा छ। सबै लाल झन्डा फहराउँदै हुनुहुन्छ, हँसिया हथौडा हल्लाउँदै हुनुहुन्छ। अनि एकै ठाउँ कसरी गर्न सक्नु? यस किसिमका हटहरू त्यागौँ र अब मुलुकको हितमा नयाँ ढङ्गले सोचौँ। सत्ता साझेदारदेखि सत्ता बाहिर रहेका दलहरूले राष्ट्रियता तत्कालीन माओवादीको लक्ष्य अधुरै रहेकोदेखि अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी पारित गर्न नहुनेसम्मका सुझाव दिए। राष्ट्रघाती एमसीसीलाई खारेज गर्नको निम्ति पनि यो महाधिवेशनले एउटा महत्त्वपूर्ण निर्णय लिनेछ भन्ने पूर्ण विश्वास, आशा एवं विश्वास राख्दै फेरि यो 8औं महाधिवेशन भव्य र शानदार रूपले सफल होस् भन्ने
भन्ने शुभकामना व्यक्त गर्दै शुभकामनाका 2 शब्दहरू मैले यही अन्त गर्न चाहन्छु। हामीले जनयुद्ध सुरु गर्नभन्दा अगाडिको केन्द्रीय समितिको बैठकमा जुन प्रतिबद्धता जाहेर गरेका छौँ त्यसलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने मेरो एउटा छ। दोस्रो, म के चाहन्छु भने हामीले जुन लक्ष्य राखेर जनयुद्ध गरेका थियौँ त्यो लक्ष्य अहिले पनि अधुरो र अपुरो छ र हामी यो सबैको लागि चिन्ताको विषय बनेको छ। नेकपा माओवादी केन्द्रको विचार र हाम्रो फरक छ, तर एउटा विचारमा म विश्वस्त छु, जुन विचार मौलिकताको विचार, जुन विचार तपाईँहरूले संस्कृतिलाई, आफ्नै मुलुकको संस्कृतिलाई समृद्धि बनाउने विचार र जुन विचार आफ्नै स्वावलम्बन अर्थतन्त्र निर्माण गर्ने विचार, जुन विचार राष्ट्रियतालाई बलियो बनाउने विचार, जुन विचार एउटा विदेशीहरूको चलखेल पूर्ण रूपले निस्तेज गर्ने विचारमा तपाईँ र हाम्रो पूर्ण सहमत छ भन्ने मैले ठानेको छु। महाधिवेशन उद्घाटन समारोहमा एमाले अध्यक्ष केपी शर्मा ओली र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर भने गएनन्। यस्तै अध्यक्ष दाहालका पूर्व सहकर्मी किरण वैद्य, बाबुराम भट्टराई, रामबहादुर थापा लगायतका नेताहरू पनि महाधिवेशन उद्घाटनमा देखिएनन्। राष्ट्रिय सम्मेलनलाई अन्तिम समयमा महाधिवेशनमा बदलिएको नेकपा माओवादी केन्द्रका झण्डै 1700 प्रतिनिधि सहभागी छन्। अब पार्टीको नयाँ नीति, विचार र नेतृत्व कस्तो हुनुपर्छ भनेर सहकर्मी दशरथ राईले महाधिवेशन प्रतिनिधि र सहभागीहरूलाई सोधेका छन्। 8औं महाधिवेशनबाट माओवादीको नीति तथा विचार प्रस्तुत हुनेछ भने नेतृत्व पनि चयन गर्नेछ। नेतृत्व र विचारलाई माओवादीले कसरी अघि सार्छ त भन्ने विषयमा नेता, कार्यकर्ता र महाधिवेशनमा सहभागी प्रतिनिधिहरूलाई हामीले सोधेका छौँ। अगाडि केही गल्ती कमजोरीहरू भयो होलान्, नेताका पनि भए, जनताका पनि भए होलान्, त्यसलाई अब चटक्क बिर्सिएर जनताको समृद्ध नेपाल, सुखी नेपाली बनाउने जुन माओवादीको जुन विचारधारा र समाजवादी बाटोमा हिँड्ने जो अठोट लिएर आज यो अधिवेशन भइरहेको छ। संविधान निर्माणको प्रक्रियामा अगाडि बढ्दा, गणतन्त्र स्थापना हुँदाखेरि जुन ढङ्गले यो जनजीविकालाई व्यवस्थित गर्नुपर्ने थियो, युद्धको कोर्सबाट शान्ति प्रक्रियामा आइसकेपछि थोरै सङ्गठनात्मक संरचना, त्यसपछि लिने कार्यदिशामा अलिकता अन्यल र अस्पष्टता जस्तो पार्टीभित्र पैदा भयो। पितृसदात्मक सोच भएकाहरूको विरुद्धमा पनि सङ्घर्ष गर्दै हामीले हाम्रो पार्टीभित्र या पार्टी बाहिर महिला अधिकार, विभिन्न जातीय वर्ग लिङ्गका अधिकारका निम्ति लड्दै यहाँसम्म आएका छौँ। सङ्गठित गर्छ, सुशिक्षित गर्छ र जनताका सुख दुःखमा चाहिँ अब फेरि माओवादी हिजोको 63 र 64 को माओवादी बनेर चाहिँ जनताका घर दैलोमा पुग्छ र अहिले तत्काल भर्खरै केही बिग्रिसकेको अवस्था छैन र अब माओवादीले जनताका जनजीविकाका कुराहरू, न्यायका कुराहरू यसलाई सम्पादन गर्ने गरी यो नेतृत्व चाहिँ तयार हुँदैछ। माओवादी या त विघटन या त नयाँ विचार सहितको नयाँ पार्टी, नयाँ दृष्टिकोण सहितको नयाँ कार्यक्रम सहितको, त्यसो भएको हुनाले यो महाधिवेशन माओवादी पार्टीको इतिहासका हिसाबले, माओवादी जीवनका हिसाबले अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै युगान्तकारी महाधिवेशन हुनुपर्छ भन्ने मलाई लाग्छ। यो राष्ट्रिय महाधिवेशनबाट नयाँ विचार र नयाँ नेतृत्व दिने भनेको छ। अन्य पार्टीभन्दा आफूलाई फरक रूपमा प्रस्तुत गर्ने भनेको माओवादी केन्द्रले कसरी यो विषयलाई प्रस्तुत गर्छ त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेका साथ दशरथ राई, कमलादी, काठमाडौँ। हाम्रो त अब जो हाम्रो सर्वोच्च कमान्डर हो, जसले नयाँ विचार, नयाँ दिशा, जसले समाजवाद स्थापित गर्न सकिन्छ, उहाँ नै हाम्रो लागि सर्वोपरि हुन सक्छ। आगामी दिनमा अहिलेको राजनैतिक परिवेशलाई छिचोल्न सक्ने र त्यो वर्गको नेतृत्व गर्न सक्ने नेतृत्व यो महाधिवेशनबाट चयन हुन्छ। क्रान्तिकारी विचार र नयाँ पार्टी निर्माणको निम्ति चाहिँ अपरिहार्य व्यक्तिको आवश्यक पर्छ। त्यसैले चाहिँ हामी त्यो पार्टीको त्यो नेतृत्व चाहिँ हामी चयन गर्छौँ। हिजो जति पनि हाम्रा मुद्दाहरू, एजेन्डाहरू थिए, त्यो एजेन्डालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने जुझारु खालको नेतृत्व चाहिँ हामीले माग गरिराखेका छौँ। आजको आवश्यकतालाई नेतृत्व गर्ने र अगाडि बढ्न सक्ने नेतृत्व, त्यो खालको समिति निर्माण होस् भन्ने नै हामी चाहिरहेछौँ। सबैलाई चाहिँ संस्थागत गर्न सक्ने र यो चाहिँ
सङ्घीयताको यो जुन मर्म छ यसलाई व्यवस्थापन गर्न सक्ने र विगतका चाहिँ राजनीतिक उपलब्धिहरूलाई चाहिँ संस्थागत गर्न सक्ने खालको चाहिँ हाम्रो नेतृत्वको अपेक्षा गरिरहेछौँ। यो संविधानलाई अझ दिगो गराउन र नेपाललाई स्थिरता र विकासतर्फ लग्नको लागि अझै पनि अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वको जरुरत छ भन्ने हाम्रो धारणा हो। खास गरिकन नेतृत्वमा गतिशील नेतृत्व नै सबैभन्दा मुख्य कुरा हो र गतिशीलले मात्रै हुँदैन, त्यसले वर्ग संरक्षण गर्न सक्ने र वर्गको पक्ष पोषण गर्न सक्ने नेतृत्व हुनुपर्छ। विगतका उपलब्धिहरूको संस्थागत विकास, रक्षा र अबको 21औं शताब्दीको जनताको दैनिक आवश्यकताहरूलाई हल गर्ने प्रकारको 64 मा हामीले जसरी बहुमत ल्यायौँ त्यो बहुमत गुमायौँ। जहाँ हामी रङ्गलिएका छौँ, यो रङ्गलिएका निमित्त हामी कतै बाटोमा जिगज्याग छौँ। हामीलाई मुख्य कुरो के चाहियो भन्दा मार्गदर्शन भनेको, बाटो भनेको सिद्धान्त चाहियो। सही नेतृत्व जसले चाहिँ जनताको यी चाहना आकाङ्क्षालाई पुरा गर्न सक्छ र सही ढङ्गले हाम्रो नीति कार्यक्रमलाई लिड गर्न सक्ने त्यस्तो एउटा जुझारु नेतृत्व आउनुपर्छ भन्ने म ठान्दछु। महाधिवेशनको उद्घाटन सत्र सकेर माओवादी केन्द्र बन्द सत्रको तयारीमा जुटेको छ। बन्द सत्रको तयारी लगायतका विषयमा थप जानकारी दिनका लागि महाधिवेशन स्थलबाट हाम्रा संवाददाता पर्वतराज घिमिरे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पर्वतजी, अब उद्घाटन सत्र सकेर बन्द सत्रको तयारीमा लागेको माओवादी केन्द्रले कति बेला, कहिले, कसरी बन्द सत्र सुरु गर्छ? बन्द सत्रमा के हुन्छ? रूपेशजी, नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत भोलि दोस्रो दिन बिहान 11 बजे बन्द सत्र सुरु हुने तालिका छ। बिहान 11 बजेका लागि बन्द सत्रका लागि सम्पूर्ण प्रतिनिधिहरूलाई यो महाधिवेशन स्थलमा चाहिँ बोलाइएको छ। बन्द सत्रमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। त्यो प्रतिवेदनमा बृहत रूपमा अध्यक्ष दाहालले आफ्ना त्यो प्रतिवेदनमा उल्लेख भएका विषयवस्तुहरूलाई बन्द सत्रमा राखिसकेपछि त्यो प्रतिवेदन चाहिँ विभिन्न प्रतिनिधिहरूलाई चाहिँ त्यो वितरण गरिनेछ र त्यो समूहगत रूपमा छलफलमा लगिनेछ र त्यो समूहगत रूपमा छलफलपछि त्यसलाई विभिन्न सुझावहरू आइसकेपछि त्यो पूर्ण रूपमा फेरि त्यसलाई त्यो प्रतिवेदन पूर्ण रूपमा आइसकेपछि त्यो सम्मेलनले त्यसलाई पूर्ण रूपमा पास गर्नेछ भनेर भनिएको छ। रूपेशजी, अध्यक्षको राजनीतिक प्रतिवेदनमा कस्ता कुराहरू उल्लेख छन्? केही जानकारी छ तपाईँसँग? अहिलेसम्म बाहिर आएका प्रतिवेदन तपाईँको हात लाग्यो लागेन, सूचना के छ? रूपेशजी, अध्यक्ष दाहालले प्रस्तुत गर्नुहुने प्रतिवेदन अहिलेसम्म बाहिर ल्याइएको छैन। यद्यपि सञ्चारकर्मीलाई मात्र होइन, महाधिवेशन प्रतिनिधिहरूलाई पनि त्यो प्रतिवेदन वितरण गरिएको छैन। अध्यक्ष दाहालले भोलि त्यो बन्द सत्रमा त्यो प्रतिवेदन आफूले प्रस्तुत गरिसकेपछि मात्रै अन्य प्रतिनिधिहरूलाई त्यो प्रतिवेदन वितरण गरिनेछ। तर आजको उद्घाटन सत्रमा केही कुराहरू त्यो प्रतिवेदनमा उल्लेख भएका विषयवस्तुहरूबारे प्रचण्डले केही खुलाउनु भएको छ। खास गरेर राजनीतिक प्रतिवेदन जति बेला अहिले नेकपा माओवादी जुन पार्टीको संरचनागत र राजनीतिक धरातलको विषयमा उहाँले त्यो प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। खास गरेर पार्टीभित्र किन र कसरी राजनीतिक र साङ्गठनिक रूपमा पार्टी किन कमजोर भयो भन्ने विषयमा चाहिँ अध्यक्ष दाहालले त्यो प्रतिवेदनमा प्रस्तुत गर्नुभएको छ। र खास गरेर उहाँले आज उद्घाटन सत्रको क्रममा पनि के भन्नुभएको छ भने पार्टीभित्रका कमी कमजोरी आफैले त्यो कमजोरी आफूले स्वीकारेको र त्यसमा त्यो प्रतिवेदनमा कमी कमजोरीहरू चाहिँ विभिन्न एङ्गलबाट चाहिँ त्यसलाई चाहिँ समेटिएको छ भनेर जनाउनु भएको छ। त्यसै गरी राजनीतिक प्रतिवेदन, त्यसै गरी विश्वको बदलिँदो परिस्थितिमा सञ्चार जगतले मारेको फड्को र नेपालको परिस्थितिका विषयमा पनि नेपाल कुन अवस्थामा छ त्यो आइटी को एङ्गलबाट भन्ने विषयमा पनि त्यो प्रतिवेदनमा उल्लेख भएको छ भनेर उहाँले जानकारी गराउनु भएको छ। त्यसै गरी विदेश नीतिका विषयमा पनि विदेशी त्यो प्रतिवेदनमा उल्लेख भएको छ भनेर भनिएको छ। र खास गरेर
नेकपा माओवादी केन्द्र राजनीतिक र साङ्गठनिक रूपमा किन कमजोर भयो, नेकपा माओवादी केन्द्र पटक पटक फुटको सङ्घारमा किन जानु पर्यो भन्ने विषयहरू यावत कुराहरू चाहिँ त्यो प्रतिवेदनमा उल्लेख छ भनेर आजको उद्घाटन सत्रमा अध्यक्ष दाहालले जानकारी गराउनु भएको छ। बन्द सत्रमा भोलि बृहत रूपमा छलफल हुनेछ, त्यो विभिन्न समूहगत रूपमा छलफल हुनेछ र त्यो भोलि नै त्यो निष्कर्षमा नपुग्न पनि सक्छ, त्यसलाई पर्सि पनि छलफल हुन सक्छ भनेर हामीलाई अघि उद्घाटन सत्र सकिएर बाहिर निस्किँदाखेरि हामीलाई नेताहरूले पनि जानकारी गराउनु भएको थियो। त्यसले गर्दा हामीले के भन्न सक्छौँ भने भोलि हुने बन्द सत्र भोलि नै नसकेर पर्सि पनि लम्बिन सक्ने सम्भावना छ र भोलि पर्सि त्यो बन्द सत्र सकेपछि माओवादी केन्द्रले नयाँ पदाधिकारी चुन्नेदेखि लिएर केन्द्रीय सदस्यहरू खास गरेर 279 सदस्यीय केन्द्रीय सदस्यहरू पहिला चुन्नेछ र त्यसपछि 15 सदस्यीय पदाधिकारी यही महाधिवेशनले चुन्नेछ। रूपेशजी हस्, धन्यवाद पर्वतजी। उहाँ हुन्थ्यो पर्वतराज। काठमाडौँ महानगरपालिकाले 70 करोड रुपैयाँमा लगाएको भवन निर्माणको ठेक्का प्रक्रियामै अनियमितता भएको आरोपसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 जना कर्मचारी विरुद्ध मुद्दा चलायो। तर मूल्याङ्कन समितिको सिफारिसलाई सदर गर्ने र उजुरीमाथि सुनवाई गरेर मूल्याङ्कन सही भएको प्रमाणित गर्ने महानगर प्रमुख र प्रशासकीय प्रमुख दुवैजनालाई भने अख्तियारले जोगाएको छ। यसले अख्तियारको छानबिनमै प्रश्न उठेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भवन निर्माणका लागि निकालेको बोलपत्रको मूल्याङ्कन प्रतिवेदन गलत बनाएर योग्यता नै नपुगेको कम्पनीलाई ठेक्का दिएको भन्दै काठमाडौँ महानगरपालिकाका 5 कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो। तर मापदण्ड तयार पार्ने र त्यही मापदण्डका आधारमा निर्माण कम्पनी छान्ने महानगरपालिकाका प्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई अख्तियारले उन्मुक्ति दिएको छ। अख्तियारले किन उनीहरूलाई यसमा दोषी देखेन त भन्ने प्रश्न उब्जिएको छ। हाम्रो अनुसन्धानबाट देखियो भने त कारबाहीको दायरामा सबै आउने नै हुन्छ र यो अनुसन्धानको क्रममा यो काठमाडौँ महानगरपालिकाको भवन निर्माणको सम्बन्धमा अनुसन्धान हुँदाखेरि प्राविधिक मूल्याङ्कन समितिका पदाधिकारीहरूले गलत प्रतिवेदन बनाएको देखिएको कारणले त्यो पोइन्टमा चाहिँ कारबाही चाहिँ अगाडि बढेको। महानगरको भवन निर्माणको बोलपत्रमा 6वटा कम्पनीको आवेदन परेको थियो, तर समानान्तर निर्माण सेवाको प्रस्ताव मात्रै महानगर प्रमुखले तोकेको मापदण्ड पूरा गरेको भन्दै पास गराइएको थियो। त्यसो त महानगरले बनाएको मापदण्ड कमजोर भएको भन्दै काठमाडौँ उपत्यका विकास प्राधिकरणले परिमार्जनका लागि पत्राचार नगरेको पनि होइन, तर महानगरले वास्तै गरेन। त्यति मात्रै होइन, महानगरले एउटा कम्पनीलाई मात्रै प्राविधिक रूपमा छनौट गरेपछि अन्य कम्पनीले महानगर प्रमुख विद्यासुन्दर साक्यलाई उजुरी दिए, तर महानगर प्रमुख साक्यले मूल्याङ्कन सही छ भन्ने प्रमाणित गरेका थिए। सम्पूर्ण काममा संलग्न भए पनि उनैलाई अनुसन्धानको दायरामै नल्याउनु आफैमा शङ्काको विषय हो। अख्तियारले चाहिँ तपाईँको त्यो 5 जना जुन कर्मचारी हाम्रो लानु भएको छ उहाँहरूलाई मात्र होइन कि सबैले छानबिन गर्नु पर्यो। हामीले गल्ती गरेको छ, हामीले पनि गर्नु पर्यो। हामीले पनि पास त गरे हो कार्यपालिका बैठकबाट। हाम्रो गल्ती छ भने हामी पनि छानबिनको दायरामा आउनु पर्यो। कुरो त्यो हो र एप्रुभ गर्ने मान्छे मेयर र कार्यकारीलाई झन् छानबिन गर्नै पर्छ, किनभने उहाँहरू त मेन हो नि त। उहाँहरूले नगरिकन तल तह कर्मचारीले मात्र कसरी निर्णय गर्छ? उहाँहरू मेन निर्णय गर्ने मान्छेलाई पनि छानबिन त गर्नुपर्छ यस विषयमा के भयो। महानगरले समानान्तरसँग आर्थिक प्रस्ताव मागेर ठेक्का सम्झौता गर्नु अघि सार्वजनिक खरिद पुनरावलोकन समितिमा अन्य कम्पनीले उजुरी गरेका थिए, तर समितिले मूल्याङ्कन ठिक भन्ने नै गरेपछि उनीहरू कानुनी लडाईँमा गएका थिए। आर्थिक प्रस्तावमा प्रतिस्पर्धा नगराउँदा नै 50 करोड रुपैयाँमा निर्माण हुने भवनको लागत अहिले 70 करोड पुगेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। बेला बेलामा वन्यजन्तुको ठक्करबाट विमानले क्षति हुने गरेको बाँकेको नेपालगञ्ज विमानस्थललाई सुरक्षित बनाउन बजेट अभाव भएको छ। विमानस्थललाई तारबार गर्ने र खाल्डा खुल्डी पुरेर थप सुरक्षित बनाउन बजेट नहुँदा सुरक्षा चुनौती बढेको छ। विगत 2 महिनामा नेपालगञ्ज विमानस्थलको धावन मार्गमा उडान भर्न लागेका 2वटा जहाजमा वन्यजन्तु ठोक्किए। विमानमा लगातार वन्यजन्तु ठोक्किन थालेपछि नागरिक उड्डयन प्राधिकरणले आसपासको झाडी र जङ्गल फडानी गर्न थाल्यो। तर सम्पूर्ण विमानस्थलको सुधार र सुरक्षाका लागि
24 करोड रुपियाँ लाग्ने भएपछि प्राधिकरणले सङ्कटको सामना गर्नु परेको छ। सुरुमा 25-30 करोड रुपियाँको बजेट विनियोजन हुनु पर्यो, त्यसपछि त वर्षको 15-20 लाख रुपियाँ भयो भने हुन्छ। त्रिभुवन विमानस्थल पछिको व्यस्त मानिने नेपालगञ्ज विमानस्थलको 175 बिघाभन्दा बढी क्षेत्रमा फैलिएको झाडी फडानी गर्न मात्र 1 करोड रुपियाँ लाग्ने अनुमान छ। सरकारले विमानस्थलको सुरक्षा गर्न चाहिने बजेट पठाएको छैन। अवस्था निकै जोखिमयुक्त देखिएपछि प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले बजेट पठाइदिन भन्दै नागरिक उड्डयन प्राधिकरण केन्द्रीय कार्यालयलाई पत्राचार गरेको पनि महिना बित्यो, तर पनि बजेट आएको छैन। कम्तीमा 1 करोड पैसा व्यवस्थापन हुन सक्यो भने पनि यसलाई चाहिँ अलि व्यवस्थित गर्न सकिन्छ भन्ने चाहिँ हामीले लागेको छ। त्यसमा चाहिँ माननीय मन्त्रीज्यूको चाहिँ हामीले आश्वासन पनि प्राप्त गरिसकेका छौँ। उड्डयन प्राधिकरणले अहिले उधारोमै धावन मार्ग वरपरको झाडी तथा जङ्गल फडानीको काम गर्दै आएको छ। तारबारका लागि बजेट नभएकाले जिल्ला प्रहरी कार्यालयले विमानस्थलका चारैतिरका सेन्ट्री पोस्टमा प्रहरी राख्न थालेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। अर्थ र विकास। देशभरका कृषि सामग्री कम्पनीका रासायनिक मल राख्ने गोदाम नै रित्तिन लागेका छन्। बोलपत्रबाट मल ल्याउन नसकेपछि भारत, चीन, मोरक्को, बङ्गलादेश लगायतका मुलुकबाट सरकारी तवरमा मल ल्याउने सामान्य गृह कार्य भए पनि ठोस प्रगति भने भएको छैन। सरकारी ढिलासुस्तीले हिउँदमा देखिएको मल अभावको समस्या बर्खेबालीसम्म लम्बिने देखिएको छ। गहुँ लगाउने सिजनमा रासायनिक मल नपाएको भन्दै 10 दिन अघि सप्तरीका किसानले कृषि सामग्री कम्पनीमा नाराबाजी गरे। सप्तरीको जस्तै अवस्था देशभर छ। मल अभावकै कारण यो वर्ष विगतमा जस्तो गरी गहुँको बिउ नै बिक्री वितरण भएन। गहुँ, तरकारी र अन्य बालीका लागि समेत मल पाउन नसकेको भन्दै किसान हार गुहार गरिरहेका छन्। युरिया पाउँदैन अहिलेसम्म त खोइ मल त अभावै छ। हामीले किसानहरूले पाउने सुविधा अहिलेसम्म पाएको छैन। युरियाको बेलामा डिएपीको बेलामा चाहिँ युरिया त्यस्तो चाहिँ त्यो कारणले हामीले किसानहरूले धेरै मार चाहिँ परेको छ। 1.5 वर्षको अवधिमा अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य 3 गुणाले बढ्यो। समयमै मल खरिद गर्न कार्ययोजना बनाउन नसक्दा अहिले अभाव चर्को छ। विडम्बना त के छ भने सरकारी निर्णय क्षमता नहुने हो भने आउने मकै बाली र धान सिजनमा समेत यो अभाव झनै चर्को हुँदै जाने देखिएको छ। मल खरिद र आपूर्तिको जिम्मा पाएका सरकारी कम्पनीहरूको व्यावसायिक कार्यकौशलता र निर्णय क्षमता नहुँदा समस्या भएको हो। खाडी राष्ट्रबाट आउँछ मल, इन्डिया भएर, हामी त ल्यान्डलक कन्ट्री। त्यो हिसाबले हामीले पहिले पूर्व तयारी, हामीले बफर स्टक राख्नेदेखि लिएर पूर्व तयारी नै गर्नुपर्छ मल दिगो समस्या समाधान गर्नको लागि। चाइनाले चाहिँ ब्यान्ड गरेको स्थिति छ। अहिले चाहिँ मलमा चाहिँ एक्सपोर्ट ब्यान्ड गरेको स्थिति छ र नेपाल सरकारले नै प्रधानमन्त्री लेभलमा नै कुरा गरेर G2G नै एउटा विकल्प छ, अरू केही समस्या समाधान हुने अरू कुनै उपाय छैन। यो वर्ष रासायनिक मल खरिद गर्न सरकारले 15 अर्ब रुपियाँ छुट्याएको छ। सोही बजेटबाट मल खरिद प्रक्रिया अघि बढाइएको र अभाव हुन नदिन सबै विकल्प प्रयोग भइरहेको सरकारी अधिकारीहरूको भनाइ छ। आउँदो धान सिजनलाई मध्यनजर राखेर वैकल्पिक व्यवस्था गरेर पनि कृषि मन्त्रालयले मल ल्याउने 1 लाख मेट्रिक टन मलको चाहिँ एसुरेन्स गर्ने भन्ने कुरो चाहिँ अहिले भएको छ। अरू विकल्प भनेको त यस्तो छ, अब ग्लोबल टेन्डरलाई याजिटिज गरिदिने, भएका बोलपत्र याजिटिज गरिदिने। रासायनिक मलको अभाव वर्षेनी भइरहे पनि न सरकारले अनुदानको हिस्सा घटाउन सकेको छ न त खरिद नै गर्न सकेको छ। त्यसमाथि बिक्रीको जिम्मा समेत निजी क्षेत्रलाई दिन सकेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, राष्ट्रिय गौरवका आयोजनाका काम किन समयमै नभएका होलान्? ए सरकारी असंवेदनशीलता, बी नीतिगत कठिनाई र सी अध्ययनको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकारी असंवेदनशीलतामा 68%, बी नीतिगत कठिनाईमा 17% र सी अध्ययनको अभावमा 15% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत।
देशभर मलको हाहाकार हुँदा पनि रासायनिक मल ल्याउने सरकारी प्रयास किन सार्थक हुन नसकेको होला? ए निर्णय क्षमताको कमी, मे कूटनीतिक पहल नै पुगेन र सी अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। अब जनताको आवाज हामीले काठमाडौँमा सुरु माओवादीको 8औं महाधिवेशनमा सहभागी प्रतिनिधिहरूलाई सोधेका छौं। माओवादीको नीति र नेतृत्वमा रूपान्तरण कसरी गर्नुपर्ला? जनताको आवाज एउटा क्रान्तिकारी टिम आउँछ र त्यसले चाहिँ क्रान्तिकारी विचारसहितको पार्टी निर्माण गर्छ भनेर यो अहिले अधिवेशन चाहिँ चलिरहेको हो। क्रान्तिको लागि समाजवादी वैचारिक पक्ष यो अहिलेको यो 8औं महाधिवेशनमा व्यापक छलफल अन्तर्क्रिया हुन्छ र नयाँ क्रान्तिकारी एउटा खालको कार्यदिशा सहितको समाजवादको यात्रा तय गर्ने एउटा खालको पार्टी निर्माण गर्न हामी यसमा यो महाधिवेशनमा जुटिरहेका छौँ। राम्रो काम पनि गर्नु पर्यो, साथीहरू सबै मिल्नु पर्यो र जसको नेतृत्व छ उसको नीति हुनुपर्छ। त्यसो भएर नीति र नेतृत्वमा तारतम्य मिलाउन सकिएन भनेदेखि चाहिँ अब हामीले गरेका चाहिँ अपेक्षाहरू पुरा गर्न सकिन्न। पार्टीलाई अथवा जनतालाई उठाउनको लागि यो महाधिवेशनमा परिणत गरिएको छ। त्यो परिवर्तन भनेको हो, नेतृत्व परिवर्तन भनेको होइन, विचार चाहिँ परिवर्तन चाहिँ गर्नुपर्छ भन्ने चाहिँ पार्टीको अहिले यो महाधिवेशनको मूल उद्देश्य चाहिँ हो। अब महाधिवेशन भनेको तपाईँको चाहिँ नीति निर्माण गर्ने थलो हो। यसले चाहिँ रणनीतिक र आज भोलिको चाहिँ भोलिदेखि हामी के गर्छौँ भनेर कार्यनीति तय गर्ने थलो पनि हो महाधिवेशन। चाहिँ यो नयाँ पार्टीले चाहिँ नयाँ नेतृत्व पक्कै पनि चाहिँ छनौट भएर चाहिँ यो देशको लागि के एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने पूर्ण विश्वास छ। विचार सहितको नयाँ पार्टी, नयाँ दृष्टिकोण सहितको नयाँ कार्यक्रम सहितको, त्यसो भएको हुनाले यो महाधिवेशन माओवादी पार्टीको इतिहासका हिसाबले, माओवादी जीवनका हिसाबले अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै युगान्तकारी महाधिवेशन हुनुपर्छ भन्ने मलाई लाग्छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली महिला टिमले एबिसी एसियन सेन्ट्रल जोन सिनियर महिला भलिबल च्यालेन्ज कपको फाइनलमा स्थान बनाएको छ। लगातार चौथो जित हात पार्दै साबिक विजेता नेपाल एक खेल अघि नै उपाधि नजिक पुगेको हो। बङ्गलादेश स्थित मिरपुरमा भएको खेलमा नेपाली टिमले उज्बेकिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पहिलो सेट 25-20 ले जितेको नेपालले दोस्रो सेटमा 25-23 को प्रतिस्पर्धात्मक जित निकाल्न सफल भएको हो। तेस्रो सेटमा नेपालले 25-14 को सहज जित निकाल्दै फाइनलमा स्थान बनाएको हो। जितसँगै नेपालको 11 अङ्क भएको छ भने तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। श्रीलङ्काको 10 अङ्क छ भने उज्बेकिस्तानको 9 अङ्क छ। सोमबार हुने श्रीलङ्का र उज्बेकिस्तान बीचको विजेतासँग साबिक विजेता नेपालले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। यस्तै पुरुषतर्फ नेपालले लिग चरणको अन्तिम खेलमा मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। प्रतिस्पर्धात्मक बनेको पहिलो सेट उसले 27-25 को जित निकाल्न सफल भएको थियो। दोस्रो सेट 25-19 र तेस्रो सेट 25-23 को जित निकाल्न सफल भयो। प्रतियोगितामा नेपालको यो दोस्रो जित हो। यसअघि नेपालले उज्बेकिस्तानलाई 3-1 को सेटमा पराजित गरेको थियो। नेपालले बङ्गलादेशसँग 3-0 को सोझो सेटमा तथा श्रीलङ्कासँग 3-1 को सेटमा पराजय बेहोरेको थियो। नेपाल एसिसी अन्डर-19 एसिया कपको समूह चरणबाटै बाहिरिएको छ। जित्नै पर्ने खेलमा श्रीलङ्कासँग 62 रनको पराजय बेहोरेपछि नेपालको यात्रा सेमिफाइनल अघि नै समाप्त भएको हो। दुबईको शारजा क्रिकेट मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ थालेको श्रीलङ्काले 50 ओभरमा 4 विकेट गुमाएर 322 रनको विशाल योगफल बनाएको थियो। उसका लागि समिन्डो विक्रमासिंहे तथा सदिशा राजपाक्सेले शतकीय पारी खेले। विक्रमासिंहेले 111 र राजपाक्सेको नाममा 131 रन रह्यो। बलिङतर्फ मोहम्मद आदिल आलमले 2 तथा देव खनालले 1 विकेट लिए। जवाफमा 323 रनको विशाल एकफल पछाएको नेपालले 47.5 ओभरमा सबै विकेट गुमाएर 262 रनमा समेटियो। तुलनात्मक रूपमा अघिल्लो खेलको भन्दा उत्कृष्ट ब्याटिङ गरेको नेपालले पहिलो विकेटका लागि 59 रनको साझेदारी गरेको थियो। अर्जुन साउदले 64 रन जोडे। विवेक यादवले 46 तथा वासिर अहमदले 43 रन प्रहार गरे। सन्तोष कार्कीले 34 रन जोडे। माथिसा फातिराना र राबिन डिसिल्भाले समान 3-3 विकेट लिए। नेपालले आफ्नो अघिल्लो खेलमा बङ्गलादेशसँग 154 रनको पराजय बेहोरेको थियो। समूह बीबाट श्रीलङ्का र बङ्गलादेश सेमिफाइनल प्रवेश गरेका छन्। मङ्गलबार आफ्नो अन्तिम खेलमा नेपालले कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। दुवै टिम अङ्कविहीन छ। एपिएफ प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको च्याम्पियन बनेको छ।
धनगढीको फाप्ला क्रिकेट मैदानमा भएको फाइनलमा चिर प्रतिद्वन्दी प्रदेश 1लाई 7 विकेटले हराएर एपिएफले उपाधि उचालेको हो। टस हारेर पहिले ब्याटिङ थालेको प्रदेश 1ले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 67 रनको झिनो योगफल बनाएको थियो। प्रदेश 1का कप्तान रुबिना छेत्रीले 34 र अफसरी बेगमले 11 रन बनाउँदा बाँकी खेलाडीले दोहोरो रन जोड्न सकेनन्। बलिङतर्फ सितारा नागमले सर्वाधिक 3 विकेट लिँदा रेखा रावलले 2 तथा करुणा भण्डारीको नाममा 1 विकेट रह्यो। जवाबमा एपिएफले 14.2 ओभरमा 3 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। कान्तिपुर खेलको समाचार अहिले यति। कान्तिपुर समाचार सकियो। नमस्ते।